उच्च गुणस्तरको स्रोत बिउ उत्पादन गरी अन्तर्राष्ट्रिय स्तरमा निर्यात गर्ने लक्ष्यका साथ लुम्बिनी सिड कम्पनी प्रालीले काम गरिरहेको छ। त्यसका लागि रूपन्देही जिल्लाको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 7 भैरवामा विक्रम सम्वत 2059 मा स्थापित लुम्बिनी सिड कम्पनीले पछिल्लो समय अन्तर्राष्ट्रिय मापदण्डको सिड कोल्ड र सिड ल्याब कक्ष निर्माण समेत गरिसकेको छ। यहाँका बिउहरू ओपी जातकै बिउहरू विदेशमा गइरहेको थियो। आज त्यो स्थिति छैन। गुणस्तरयुक्त बिउ यदि हामीले बनायौँ भने भोलिका दिनमा त्यो बाटो फेरि खुल्छ र त्यसको लागि धेरै चिजहरूको आवश्यकता पर्छ, रिसोर्सेसहरूको आवश्यकता पर्छ। जस्तो हामीले यहाँ बनाइरहेछौँ, हाम्रो ल्याब तयार छ, हाम्रा प्रोसेसिङ प्लान्टहरू तयार छन्, तर हामीलाई रिसोर्सेस भन्नाले बिउसँग सम्बन्धित बिउ उत्पादन अथवा एफन उत्पादन गर्नको लागि चाहिने मटेरियल यदि राज्यको पहलमा उपलब्ध हुन सक्यो भने यो अवसर हामीले यो राज्यले प्राप्त गर्ने अवसर हो, निजी क्षेत्रले प्राप्त गर्ने अवसर होइन, किनभने निजी क्षेत्रले काम गर्ने हो। सिड कोल्ड कक्ष र सिड ल्याब कक्षमा प्लान्ट ग्रोथ च्याम्बर, आइस मेकिङ मेसिन, सिड स्याम्पल गर्ने मेसिन, ब्याक्टेरिया परीक्षण गर्ने मेसिन, प्रकोप नियन्त्रण गर्ने मेसिन लगायतको जडान द्रुत गतिमा भइरहेको छ। यसबाट अन्तर्राष्ट्रिय स्तरको स्रोत बिउ उत्पादन गरी निर्यात गर्ने लक्ष्य पनि लुम्बिनी सिड कम्पनीले लिएको छ। लुम्बिनी सिड कम्पनीले विशेष गरेर अहिले उन्नत बिउ उत्पादन, त्यसमा पनि विशेष गरेर अन्न दलहनमा र स्रोत बिउ उत्पादन यानि कि मूल बिउ, प्रमाणित बिउ उत्पादन, अब हाम्रो चाहिँ भविष्यमा हाम्रो चाहिँ योजना हाइब्रिड बिउ उत्पादनमा पनि रहेको छ। विशेष गरी धान, मकै, गहुँ, मसुरो र अन्य तरकारीको स्रोत बिउ उत्पादन गरी मुलुकलाई आत्मनिर्भर बनाउने अभियानमा लुम्बिनी सिड कम्पनीको ध्यान केन्द्रित भइरहेको छ। रूपन्देही जिल्ला सहित आसपासका गुल्मी, अर्घाखाँची, प्युठान, सल्यान, दाङ, रुकुम लगायतका जिल्लामा रहेका कृषकलाई समेटेर सहभागितात्मक स्रोत बिउ उत्पादन कार्य गर्दै आइरहेको छ। सुरुको वर्षमा हाम्रो 38 मेट्रिक टन गहुँको बिउबाट हामी सुरु गरेका थियौँ, उन्नत गहुँको बिउ, र 2062 सालमा हामीले स्रोत बिउ उत्पादन गर्ने लाइसेन्स पनि नेपाल सरकारबाट पायौँ। तत्पश्चात हामीले क्रमिक रूपमा यसको वृद्धि गर्दै गई अहिलेको परिप्रेक्ष्यमा यो 2074-75 चाहिँ यसको परिमाण चाहिँ सबै बालीको हेर्दाखेरि करिब 2100 मेट्रिक टन हामीले पुर्याउन सफल भएका छौँ। त्यसमा स्रोत बिउ पनि पर्छ, मूल बिउ, प्रमाणित बिउ र उन्नत बिउ गरेर 2100 मेट्रिक टन पुगेको छ। हामी बिउको क्षेत्रमा ठुलो एउटा काया प्लट गर्न सक्ने स्थितिमा पुग्छौँ। कम्पनीले विभिन्न जिल्लाका कृषकलाई बीज वृद्धि गर्न तालिम दिने उद्देश्य सहित 50 जना क्षमताको तालिम कक्ष पनि निर्माण गरेको छ। यहाँ करिब 50 जना प्रशिक्षार्थीहरूलाई राख्न सकिन्छ र यसमा हामीले अब भविष्यमा चाहिँ तालिम सञ्चालन गर्ने कुनै पनि किसिमका तालिमहरू हामीले यहाँ सञ्चालन गर्छौँ। अहिले कम्पनीसँग पहाडी जिल्लाका 250 र तराई जिल्लाका 450 जना कृषक आबद्ध छन्।
कम्पनीले सिड ट्रस्ट गोदामको प्रयोग होस् भन्ने तयारी पनि थालिसकेको छ। कम्पनीलाई बिउ उत्पादनको क्षेत्रमा अब्बल र अग्रणी बनाउने लक्ष्य लिएको छ। बिउ उत्पादनको बारेमा हामी अब धान गहुँ मात्रै नभएर हामी तरकारीमा जान्छौँ, तरकारीमा गर्ने। अनि यो रिसर्च प्रोग्रामहरू हैन, रिसर्च एन्ड डेभलपमेन्ट भन्छ त्यसलाई, त्यसमा पनि जाने, अलिकति उन्नत किसिमको बिउ बिजन ल्याउने, धेरै उत्पादन किसिमको, धेरै उत्पादन हुने बिउहरू ल्याउने कार्यक्रम योजनाहरू हाम्रो छ। कम्पनीले अहिले करिब 2200 मेट्रिक टन स्रोत बिउ उत्पादन गर्दै आइरहेको छ। त्यसका लागि कम्पनीले विभिन्न स्थानमा गहुँ र मकैका उन्नत जातहरूको सहभागितात्मक छनौट परीक्षण गर्दै आइरहेको छ। कम्पनीले आफ्नै करिब 1.5 बिघा क्षेत्रफलमा गहुँ र मकैको स्रोत बिउ उत्पादन परीक्षणका लागि अनुसन्धान केन्द्र स्थापना गरी काम गर्दै आइरहेको छ। कुनै कुनै जातहरू जस्तै बढी रोग लाग्ने, अहिले गहुँ बालीमा सबभन्दा बढी रस्ट रोग लाग्छ, त्यसको रेसिस्टेन्ट, त्यसको अवरोधी जातहरू छन्। एउटा ब्लक बनाएर यो 8वटा भेराइटी मध्ये कुन राम्रो गर्छ त्यसलाई संरक्षण गरेर फेरि यो क्षेत्रको लागि हामी त्यही बिउ बनाएर लुम्बिनी सीड कम्पनीले यो क्षेत्रलाई त्यही बिउ उत्पादन उपलब्ध गराउँछ। रूपन्देही जिल्लामा विभिन्न समूह र सहकारी मार्फत बिउ बिजन उत्पादन गर्ने समूह सहकारीको संख्या अत्यधिक भए पनि कृषकमाझ विश्वासिलो बन्दै गएका कारण अहिले लुम्बिनी सीड कम्पनीको गुणस्तरीयतामा कुनै प्रश्न उठेको छैन। कम्पनीले यही चैत महिनादेखि निजी क्षेत्रबाट उत्पादित हाइब्रिड बिउ बजारमा ल्याउने तयारी समेत गरिरहेको छ। लुम्बिनी सीड कम्पनी भैरवा रूपन्देहीले भलबारी जेहेदा भन्ने ठाउँमा चाहिँ हाइब्रिड सीड प्रोडक्सन मेजको बिउ उत्पादन गरिरहेको छ, जसमा चाहिँ फिमेल र मेलको रेसियो कति छ भन्दा 4:1 छ। फिमेल चाहिँ 4 लाइन छ र मेल चाहिँ 1 लाइन छ। जुन फिमेल बोटमा रहेको यो ट्यासल भन्छ, यसलाई धान चमर नेपालीमा हैन, यसलाई हटाउने कार्य गरिन्छ, जसलाई डिटेस्टिङ भनिन्छ अङ्ग्रेजीमा हैन। डिटेस्टिङ गर्नुको मुख्य कारण के हो त भन्दाखेरि हाइब्रिड सीड प्रोडक्सन गर्दा, कुनै पनि बालीको हाइब्रिड सीड प्रोडक्सन गर्दाखेरि फिमेल भागलाई हटाएर भाले भागको परागकणहरूलाई पोथी भागको जुङ्गामा परागसेचन गरेर उत्पादन गरिने बिउलाई हाइब्रिड बिउ भनिन्छ हैन। त्यस्तै यो मकैमा पनि त्यस्तै काम भइरहेको छ। अहिले यो डिटेस्टिङ भनेको हामीले डिटेस्टिङ गरिरहेछौँ। डिटेस्टिङ भन्दा कसरी गर्छन् भन्दाखेरि धान चमरलाई बिस्तारै माथि उखेल्ने र कुनै पनि पात ननिक्लिने गरी निकाल्नु पर्दछ। कम्पनीद्वारा उत्पादित बिउ निकै नै गुणस्तरीय भएको बताइन्छ। हामी लुम्बिनी सीड्सको ओरिजिनल बिउ, गुणस्तरीय बिउ उहाँहरूले हामीलाई एभाइलेबल गराइदिनु भयो। जल र मलको हामीले आफै व्यवस्था गऱ्यौँ, जसले गर्दा हाम्रो उत्पादन एकदम टप लेभलमा गयो। रूपन्देहीमा अरूहरू पनि छन् सीड कम्पनी, जहाँसम्म मलाई लाग्छ कि हामी एभाइलेबल त्यसमा इन्भल्भ पनि छौँ। अनि लुम्बिनी सीडको जतिको गुणस्तरीय कुनैको पनि छैन। जसमा यसको मुख्य कारण के छ भने हाम्रो त्यहाँको डाइरेक्टर साहब आफै एजी सम्बन्धीको विज्ञ हुनुहुन्छ र जतिजना उहाँले त्यहाँ आफ्नो कम्पनीमा इन्भल्भ गराउनु भएको छ, लगभग यहाँ एउटा पक्लिया क्याम्पस एजी क्याम्पस छ, यहाँ बिएससी एजी, उहाँको प्रोफेसरहरूलाई पनि उहाँले इन्भल्भ गराउनु भएको छ र आफू पनि यस कुरामा धेरै अनुभव बोकेको मान्छे हुनुहुन्छ, जसले गर्दा हामीलाई पुग्न सक्नु भएको छ।
कम्पनीले अहिले स्वर्गद्वारी, बाणगङ्गा, बोरलग 100, धौलागिरी लगायतका बिउ उत्पादन गरी पहाडी भेगमा पहाडकै जात र तराईमा तराईकै जातका बिउको प्रयोग गरिरहेको छ। कम्पनीबाट उत्पादित विभिन्न जातका बिउहरूको उत्पादन क्षमता निकै राम्रो भएको किसानहरूको भनाइ छ। लुम्बिनी सिडबाट 8वटा जातहरू विभिन्न देशका राम्रो धेरै उत्पादन दिने खाले उहाँहरूले सरहरूले ल्याएर लगाउनु पठाउनु छ, हामीले लगाइएको छ। अहिले देख्नुभयो त्यस्तै छ। यो कुन राम्रो हुन्छ र यो क्षेत्रलाई कुन राम्रो होला, राम्रो भयो भने हामीले पनि देख्छौँ। देखेपछि यही बिउ हामीले फेरि माग गर्छौँ लुम्बिनी सिडबाट र गाउँमा धेरै उत्पादन गराउँला भन्ने उद्देश्यको साथ यो लगाएको छ। लुम्बिनी सिड कम्पनीको सुरुदेखि नै मैले त्यसमा बिउ उत्पादन काममा भाग लिन थालेँ र सुरुमा मलाई 1-2 जनाले तर्साएका पनि थिए। यो भर्खर खुलेको कम्पनी हो, यसले पेमेन्ट गर्न नसक्न सक्छ, यसबाट तपाईँलाई धोका हुन सक्छ भने तर मैले एउटा साथीहरू अनि पञ्चरामजी पनि मैले चिनेकै, भीमरामजी चिनेकै हुँदाखेरि मैले जे हुन्छ अब 1-2 वर्षको 1 वर्षको लस हुने कि भयो साथीहरूमै जान्छ केही हुँदैन भने मैले सुरु गरेँ र उहाँहरूले जसरी मैले सुरु गरेँ त्यसरी नै उहाँहरूले विश्वासशील रूपमा जुन किसानहरूलाई पेमेन्ट दिने आउनुभयो र बोनसहरू दिँदै आउनुभयो। त्यसबाट नै म बड़ी प्रभावित होने गएर अहिले म एकदम निरंतर लुम्बिनी सीड कंपनी में छु। लुम्बिनी सीड कंपनी से ये काबर थे खजुरा, कालो और लोकल, ये तीनों ने लगा हुआ है लुम्बिनी सीड कंपनी से। उत्पादन बढ़िया होता है, बढ़िया लाग है। रूपन्देही जिल्लामा धेरै निजी क्षेत्रबाट बिउ बिजन उत्पादन भइरहेको छ। किसानलाई आवश्यक पर्ने बिउ विभिन्न कम्पनी र सहकारी तथा समूहबाट उत्पादन भइरहे पनि किसानहरू भने लुम्बिनी सीड कम्पनीद्वारा उत्पादित बिउको खोजी गर्दै आइरहेका छन्। अब हामीसँग चाहिँ प्रायः जसो अब तरकारीको सिजनमा तरकारीको बिउहरू धेरै बिक्छ हैन। अब गहुँको सिजनमा गहुँहरू धेरै बिक्छ। अब गहुँ त मैले लुम्बिनी सीड कम्पनीको मैले गहुँ प्रायः जसो मैले बढीमा बेच्छु। कम्पनीबाट उत्पादित बिउहरू यति बेला मुलुकका विभिन्न स्थानमा ढुवानी हुँदै आइरहेको छ। सरकारले लिएको खाद्य वस्तुमाथिको परनिर्भरताको अन्त्यका लागि लुम्बिनी सीड कम्पनीको यो प्रयास सहायक सिद्ध हुने विश्वास गरिएको छ। छ।